नमस्कार। आज मैले एमसीसी का बारेमा एकदमै छोटकरीमा र सारभूत रूपमा केही कुराहरू राख्न खोजिरहेको छु। किन भन्छ भने यो पछिल्लो कालमा विशेष गरिकन यो गएको चाहिँ 1 महिना अगाडि माने नेपालको संसद बोलाइयो हैन, नेपालको जो संसद बोलाइयो 1-1.5 महिना अगाडि, त्यही दिन चाहिँ एमसीसी को बैठक थियो अमेरिकामा, वाशिंगटनमा एमसीसी को बैठक थियो। अब त्यो बैठकलाई उनीहरूले के भनेका थिए भन्छ भने अब यो बैठकमा एमसीसी बारे एउटा निर्णय हुन्छ र नेपालले संसदबाट एमसीसी को चाहिँ सम्झौता पारित गर्न सकेन भने हामीले त्यसबारे एउटा निर्णय लिनुपर्छ भन्ने कुरो यिनले बाहिर ल्याएर निकै ठुलो दबाब दिन कोसिस गरे। दबाब दिने अमेरिकनहरूले के कोसिस गरे भन्छ भने संसद बोलाएकै दिन नेपालले त्यो संसदमा टेबल गरेर पारित गरेन भने हामीले फिर्ता लिन्छौँ भनेर घुर्की उनीहरूले देखाए। तर संसद चाहिँ तपाईको बोलाएको दिन त्यो टेबल पनि भएन र आजका दिनसम्म त्यो टेबल हुन सकिरहेको पनि छैन। अब त्यसपछि त्यो दिन संसदमा टेबल नभएपछि उनीहरूले त्यसको म्याद फेरि 3 महिना सारे, लाजै पचाइकन उनले 3 महिना सारे। यस्ता घुर्की उनले पटक पटक दिँदै आएका छन्। अब 3 महिनापछि तपाईको सारिसकेपछि अहिले यो बीचमा के देखिएको छ भन्छ भने एमसीसी को पक्षमा जनमत बनाउन हिजोसम्म आफ्नो मुकुण्डो लुगाएर बसेका, आफ्नो अनुहार लुगाएर बसेका जासुस र उनले लगानी गरेका केही मिडियाहरू अत्यन्तै नाङ्गो र भद्दा रूपमा एमसीसी को पक्षमा बाहिर देखिन थालेका छन् हैन। एमसीसी के कारणले बेठिक, किन पारित नगर्ने, किन अगाडि नबढाउने, यो देशको कसरी चाहिँ हित विरुद्ध छ आदि इत्यादि कुतर्क गरेर विश्लेषक भने केही नाङ्गा जासुसहरू, सूचना सङ्कलकहरू, अब राजनीतिक क्षेत्रका केही मान्छेहरू, कर्मचारी तन्त्रका केही मान्छेहरू र उनले लगानी गरेका एकाध मिडियाहरू र एमसीसी को पक्षमा झन्डै एउटा अभियानै चलाइरहेका छन्। अहिले पहिलेको तुलनामा पहिले भन्दा अत्यन्तै मुखर र खुला रूपमा चाहिँ यिनीहरू आइरहेका छन्। अब यसको चाहिँ कारण चाहिँ अलिकति कोट्याएर मैले यसको सन्दर्भलाई अलिकति चाहिँ यहाँ राख्न खोजेको छु। जस्तो एमसीसी मलाई मेरो चाहिँ तपाईको बुझाइमा के हो भन्छ भने अफगानिस्तानबाट अमेरिकाको पलायनपछि, बेइज्जतीपूर्वक पलायनपछि एमसीसी नेपालमा ल्याउन खोजेको एमसीसी अमेरिकाको एसियामा उपस्थितिका निम्ति अन्तिम प्रयास हो। यो अन्तिम प्रयास हो। मलाई लाग्छ यसपछि अमेरिकनहरूले एउटा चाहिँ नयाँ ढङ्गले एउटा सोच बनाउनै पर्छ। समग्र एसियाको विषयमा एउटा नयाँ सोच बनाउनै पर्छ। किन उनले जति पनि योजनाहरू बनाए एसियाको विषयमा सबै असफल भए र एमसीसी अब का दुईटा पाटा हुन्। हामीले यसको एउटा पाटो चाहिँ तिब्बत विभाजन हो, चीनलाई घेर्ने नै हो एमसीसी को एउटा पाटो, नत्र यस्तो जोर जबरजस्ती कति निर्लज्ज, कति फोरी र कति घृणित छन् हैन। जस्तो सीआईए का चाहिँ सूचना सङ्कलकहरू कति घृणित छन् भन्ने कुरा कहाँ देखिन्छ हुन्छ भने अनुदान नाम दिएको छ अनुदान सम्झौतामा, त एउटा अनुदानको निम्ति यस्तो मरिहत्ते, जोर जबरजस्ती, यत्रो पैसा परिचालन, यत्रो शक्ति परिचालन, यत्रो मिडिया परिचालन र त्यो पनि संसदबाट अनुमोदन गर्नुपर्ने रे संसारको इतिहासमा कहीँ नभएको एउटा चाहिँ तपाईको ट्रान्समिसन लाइन बनाउने एउटा प्रोजेक्ट अनुदान भनेको छ, तर संसदबाट पारित गर्नै पर्ने संसारमा कतै पनि नभएको, संसारको इतिहासमा कहीँ पनि नभएको कुरा, नेपालको इतिहासमा कहीँ पनि नभएको कुरा। त संसदबाट पारित गर्न यत्रो जोर जबरजस्ती किन भइरहेको छ हामीले यति कुरो बुझ्ने हो। सारमा यति कुरा बुझ्ने हो। यसका पाटाहरूलाई म अलिकति पछाडि राखुला। जस्तो संसदबाट पारित गर्नु सम्झौता त भएको छ, खुरुखुरु कानुन गरे हुन्थ्यो नि। 17मा सम्झौता भइसकेपछि त्यो चाहिँ के अरे ट्रान्समिसन लाइन त खुरुखुरु बनाए हुन्थ्यो। तर उनीहरूले ट्रान्समिसन लाइन खुरुखुरु बनाउन छाडिकन उनीहरूले किन संसदबाट पारित गर्नै पर्छ भनिरहेका छन्। हामीले यसका पछाडिको षड्यन्त्रलाई बुझौँ भने पनि त्यो काफी छ। संसदबाट संवैधानिक मान्यता दिलाउने अब र दिलाएर स्वायत्त बनाउने हैन। अब स्वायत्त नहुँदासम्म के हुने भयो, एमसीसी संसदबाट पारित गरेर स्वायत्त नहुँदासम्म, जस्तो सरकारले सम्झौता गर्दैमा त्यो स्वायत्त हुँदैन, स्वायत्त छैन, तर संसदबाट पारित गर्यो भने त्यो स्वायत्त हुन्छ। स्वायत्त भयो भने के हो, नेपालको तपाईको कन्ट्रोल बाहिर भन्दा बाहिरको। जस्तो अब एउटा संवैधानिक रूपमा मान्यता पाएको कुनै पनि संस्थालाई नेपाल सरकारले नियन्त्रण गर्न नपाउने भयो, त्यसको विषयमा खोज रेखदेख केही पनि गर्न नपाउने भयो। नम्बर 2, अब त्यो स्वायत्त भइसकेपछि त्यसका आफ्ना नियम कानुन
कानुन हुने भए, जस्तो उनीहरू अमेरिकन कानुन लागू हुनेछ र त्यससँग बाझिने नेपालका कानुनहरू स्वतः निष्क्रिय हुनेछन् भन्ने भनेको छ हैन। अब त्यो उनको कानुन लागू हुँदैन, एमसीसी पनि स्वायत्त हुँदैन, उनको कानुन पनि लागू हुँदैन। अब यससँग जोडिएका, अब यसलाई स्वायत्त र चाहिँ तपाईको एउटा संवैधानिक रूपमा चाहिँ स्थापित गरिकन एउटा समानान्तर सरकार, नेपालभित्र अर्को चाहिँ विदेशी सरकार, घोषित विदेशी सरकार गठन गरेर अगाडि बढ्ने उनीहरूका जो चाहिँ प्रावधान छन् नि एमसीसीमा, ती प्रावधानहरू मैले केही प्रावधान महत्त्वपूर्ण प्रावधान मात्रै राख्न चाहन्छु। उनी कति खतरनाक डिजाइनमा त्यो एमसीसीको एउटा चाहिँ पाखण्ड प्रदर्शन गरिरहेका छन् भन्ने कुरालाई बुझ्नको निम्ति धेरै सजिलो हुन्छ। पहिलो कुरो, संसदबाट पारित गरेर एमसीसीलाई स्वायत्त बनाउने। अब स्वायत्त भनेको के हो, उसले के गर्न पाउँछ त भन्दाखेरि पहिलो कुरो ऊ नेपाल सरकारको नियन्त्रण, नेपाल सरकार मात्रै हैन नेपालको संसदबाट पनि ऊ नियन्त्रणबाट बाहिर जान्छ। अब उसको विषयमा यहाँ कसैले प्रश्न गर्न सक्दैन, ऊ स्वायत्त हुन्छ। अब एउटा स्वायत्त संस्थाको नाताले एमसीसी सम्झौतामा लेखिएको अनुसार उले अर्को कुनै बाह्य पक्षसँग स्वतन्त्रतापूर्वक सम्झौता गर्ने र कसैसँग मुद्दा मामिला गर्ने अधिकार राख्दछ हैन। अब त्यो पनि त्यो सम्झौतामा लेखिएको छ। त्यो सम्झौतामा के लेखिएको छ भन्छ भने नेपालमा अमेरिकन कानुन सक्रिय हुने र अमेरिकाको हितको प्रतिकूल हुने अथवा एमसीसीको जो चाहिँ तपाईको मिसन हो त्यससँग बाजिने नेपालका सबै कानुनहरू तपाईको रद्द हुने अथवा निष्क्रिय हुने, तिनले काम नगर्ने हैन। अब सबै अमेरिकाको चाहिँ सबै चल्ने भयो। त्यो कानुन पनि अहिले भएका र भोलि बन्ने दुवै भनेको छ। अब भोलि एमसीसी संसदबाट पारित भयो भने अब कानुन त उसले भोलि बनाउँछ हैन। अहिले त जे छन् तिनी भइहाले अमेरिकन स्वार्थमा काम गर्ने। र एमसीसी पारित भयो भने अब नेपाललाई कसरी चाहिँ टसमस गर्न नदिने त्यो कानुन त उसले भोलि बनाउँछ। त्यो पनि चाहिँ प्रभावकारी हुने भन्ने चाहिँ सम्झौतामा छ। अब सम्झौताले के भन्छ भने जस्तो अमेरिकन कानुन लागू भयो भने के हुन्छ, अनि त्यहाँ प्रावधानलाई टेकेर उसले के भन्यो त भन्छ भने जस्तो एमसीसीले अधिग्रहण गरेको इलाकाभरिको उत्पादन कस्तो प्रकारको उत्पादन गर्ने, के गर्ने भन्ने कुरा र त्यहाँ कसलाई रोजगारी दिने भन्ने कुरा नेपाल सरकारले चाहिँ तपाईको हस्तक्षेप गर्न पाउँदैन। अथवा उत्पादन र तपाईको रोजगारीको चाहिँ तपाईको मामिला या त एमसीसीले मात्रै गर्छ या उसको नेपाल सरकारले केही प्रस्ताव राखेछ भने पनि त्यसलाई एमसीसीले ओके गर्नुपर्छ अथवा त्यसले स्वीकृति दिएपछि मात्रै हो। न त तपाईँ हामी आफूले चाहेको उत्पादन पनि गर्न पाउँदैनौँ र हामीले चाहिँ तपाईको आफूले चाहेका मान्छेले रोजगारी पनि पाउँदैनौँ। अब यसैसँग जोडिएको अर्को प्रावधान छ, एमसीसी तपाईको संसदबाट अमेरिकन कानुन लागू भयो भने अब एमसीसीसँग जोडिएका माथिका हाकिमदेखि लिएर तलका कर्मचारीसम्म कसैले हत्या, हिंसा, बलात्कार, डकैती जस्ता जघन्य अपराध गरेमा पनि, कुनै पनि अपराध भनेको छ, कुनै पनि प्रकारका अपराध गरे पनि नेपालको कानुनले पक्रन र त्यस्ता मान्छेलाई दण्डित गर्न नपाउने भनेको छ हैन। यो यति खतरनाक छ कि अब यसको आडमा अमेरिकनहरूले यहाँ के गर्न खोजिरहेका छन् त्यो एक प्रावधानबाट साफ हुन्छ हैन। अब उनलाई नेपालको कानुन लाग्ने भएपछि उनले के गर्न खोजिएका छन् भन्नेको यसैबाट स्पष्ट हुन्छ। अनि यसमा अर्को बुदा के छ भन्छ भने जस्तो ट्रान्समिसन लाइनको 5 वर्षको अवधि पुरा भयो भने हैन एमसीसीको सम्झौताको अवधि टुङ्गिन्छ, तर केही संरचनाहरू खारेज हुँदैनन् जो एमसीसीले बनाएर राखेको छ। ती संरचना के हुन्? एउटा उसले सडक बोर्ड बनाएको छ, सडक सञ्चालन गर्ने, सडक सञ्चालनका नीति बनाउने, त्यसमा कर उठाउने सबै प्रावधान छ सम्झौतामा। त्यो सडक बोर्ड चाहिँ खारेज नहुने, नेपालमै रहने। अनि उसको खरिद बोर्ड छ, बाहिरबाट आयात गर्ने, सामानहरू आयात गर्ने। उसले क्या यिनी सबै नेपाल सरकारको कन्ट्रोल र पहुँचभन्दा बाहिरका संस्था हुन् हैन। अब उसले के आयात गर्छ के गर्दैन कसैलाई थाहा हुँदैन, यहाँ नेपाललाई थाहा हुँदैन। त्यो पनि खारेज नहुने हैन। त्यसले चाहिँ सधैँभरि यहाँ गरिराख्ने, कहिलेसम्म बस्ने त्यो कुनै किटान गरेको छैन, तर खारेज नहुने, 5 वर्षपछि पनि खारेज नहुने भनेको छ। अनि चाहिँ तपाईको विद्युत निकाय भनेको छ हैन। ऊ ट्रान्समिसन लाइन बनाउन आएको छ, हामी याद गरौँ, ऊ ट्रान्समिसन लाइन बनाउन आएको रे। अनि उसले विद्युत निकाय बनाएको छ, त्यो भनेको कहाँ छ उसँग विद्युत? ट्रान्समिसन लाइन बनाउन आएको एउटा चाहिँ त विदेशी कम्पनीसँग विद्युत निकाय किन बनाउनु पर्यो त भन्दाखेरि उसको योजना के हो भन्छ भने नेपालकोमा भएको सबै विद्युत पनि क्याप्चर गर्ने
हैन। त्यसैको निम्ति नेपाल विद्युत प्राधिकरणका गुण्डाहरूलाई एमसिए नेपालको बोर्डरमा राखिएको छ। नेपालको विद्युत नै सबै क्याप्चर गर्ने, अनि चाहिँ बाँकी अपुरो जो विद्युत हो नि त्यो इन्डियासँग चाहिँ तपाईँको लिने। त्यसैको निम्ति एमसिसीले बनाउने भनेका ट्रान्समिसन लाइनहरूको सिधै कनेक्सन गोरखपुर छ, नेपालमा छैन हैन। नेपालमा भएको सबै लुट्ने र त्यसपछि चाहिँ तपाईँको बाँकी चाहिँ इन्डियाबाट विद्युत लिने र एउटा विशाल चाहिँ तपाईँको सैन्य प्रोजेक्ट अगाडि बढाउने मिसनमा ऊ चाहिँ आएको छ। अब त्यो विद्युत निकाय पनि खारेज नहुने अनि ब्याङ्क एकाउन्ट हैन। ब्याङ्क एकाउन्ट अब नेपालले हेर्न पनि पाउँदैन, त्यहाँ कहाँबाट पैसा आउँछ, के को निम्ति आउँछ हैन। जस्तो संसारभरि यही गरिरहेको छ, उसले ब्याङ्क खातामा चाहिँ कसैलाई पनि हेर्न दिँदैन। सारा आतंकवाद परिचालन गर्ने सारा पैसा चाहिँ जम्मा त्यही खातामा गर्छ। अब त्यसमा नेपालको पहुँच नै नभएपछि त अब उसले त जे पनि गर्ने भयो। अब यो प्रावधान सहित ऊ नेपालमा आउँदैछ, यसको निम्ति भइरहेको रडाको अहिलेसम्म एमसिसीको रडाकुको पछाडिको मुख्य कारण यो हो। अब नेपालमा एकछिन मानुस कल्पना एकछिन गरौँ, तपाईँको एमसिसी पारित भयो त यसको रिजल्ट नतिजा के हामी अनुमान गरौँ। किन भन्छ भने अब एक त यो नेपाल लुट्यो, जस्तो उसले 55 अरबको कुरा देखाएर उसले 55 खरब लुट्ने चाहिँ योजना बनाएर आएको छ। जस्तो चाहिँ अब यहाँ त कस्तो छ त्यसको सम्झौता भन्छ भने एमसिसीले मागे अनुसार को जल जमिन जङ्गलको जति पनि एरिया हो त्यो सबै नेपाल सरकारले समयमै एमसिसीलाई हस्तान्तरण गर्नुपर्ने कुरा छ, कानुनी रूपमै हस्तान्तरण गर्नुपर्ने कुरा छ। भोलि त्यो सबै बेचबिक्री सबै उसले सुरु गर्छ। अफ्रिकामा त्यही भयो। अफ्रिकामा जमिन अधिग्रहण गरेर, कानुनी रूपमै जमिन अधिग्रहण गरेर जब किसानको जमिन भगाभग विदेशी चाहिँ तपाईँको कम्पनी र व्यक्तिहरूलाई बेच्न सुरु गर्यो र त्यहाँबाट सबै मान्छेहरू स्थानीय मान्छेहरू विस्थापित गर्न जब समस्या आयो अनि त्यसपछि विद्रोह भएको हो। अफ्रिकामा जस्तो माली जस्ता देशहरूमा त्यसपछि विद्रोह भएको हो। उसले चाहिँ जल जमिन र जङ्गल सबै अधिग्रहण गरेर उसले त्यो बिक्री गर्ने योजना, किन आफ्नो अनुकूलको बस्ती बसाउनु पर्यो नि। भोलि उसले त ठुलो योजना बनाएर आएको छ, मिसन त अर्को छ। त्यस कारणले गर्दाखेरि अब त्यसको अनुकूल हुने गरी त्यो सबै उसले बिक्री गर्ने र खनिज तत्त्वहरू खानीहरूदेखि लिएर सारा क्याप्चर गर्ने योजनामा मात्रै आएको छैन कि सम्झौतामा के पनि छ भन्छ भने एमसिसीको हित प्रतिकूल हुने ठहर भयो भने कुनै अर्को पक्षसँग हुने जो सम्झौताहरू नि त्यसलाई पनि उसले ब्लक गर्न सक्छ। त्यो सम्झौतामै छ हैन। जस्तो त्यो विशेष गरिकन चीनका कुनै पनि प्रोजेक्टहरू अथवा चीनका कुनै पनि कार्यक्रमहरू नेपालमा अगाडि बढ्न नदिने योजनामा त्यो प्रावधान राखिएको छ र अर्को पक्षसँगका सबै कामहरू चाहिँ उसले चाहिँ ब्लक गर्न सक्छ भन्ने चाहिँ किटान गरिएको छ। यस्ता थुप्रै प्रावधान छन्, म धेरैमा जान चाहन्न, धेरै पटक मैले उठाइसकेको छु। त्यसकारणले गर्दाखेरि अब एमसिसी कस्तो हो भन्छ भने, एमसिसी कस्तो मुद्दा हो भन्छ भने जस्तो तपाईँ हामी कल्पना गरौँ, ताइवानमा हामी देखिरहेका छौँ, अनाहकमा हामीले हङकङ हेऱ्यौँ हैन। चीनको एउटा चाहिँ प्रान्त हो, एउटा चाहिँ तपाईँको स्वशासी क्षेत्र हो। अब त्यहाँभित्रको मामिलामा यिनीहरूले मचाएको वितण्डा गर्न खोजेको तपाईँको सिन्जियानमा हेर्नुहोस्, उसले चाहिँ तपाईँको धमाधम काला हप्सी के अरे चाहिँ अफ्रिकन र हिस्पानिक एसियन भनेर धमाधम मान्छे मारेछ हैन। उसको त्यो केसमा मानवाधिकार नहुने अनि सिन्जियानको चाहिँ बखेडा सधैँभरि झिक्ने उनीहरूले गर्दै नै आएका छन्। तर अब चीनसँग जोडिएका जति पनि पश्चिमाहरूका चाहिँ तपाईँको सरकारका मुद्दाहरू छन् नि, तीमध्ये सबैभन्दा गम्भीर र सबैभन्दा चाहिँ ठुलो मुद्दा तिब्बतकै मुद्दा हो। किन भन्छ भने तिब्बतको महत्त्व सिन्जियानभन्दा, ताइवानभन्दा, हङकङभन्दा तिब्बतको महत्त्व धेरै गुणा माथि छ, धेरै गुणा बढी छ। झन्डै तिब्बत चाहिँ तपाईँको चीनको अङ्ग रहेन भने तपाईँको चीन नै रहन्न। एउटा भन्नु चीन भन्ने देशको अब चाहिँ वैश्विक राजनीतिमा कुनै गणना पनि हुँदैन, त्यो विश्वको नक्सामा त्यो हिसाब गर्न लायक देश पनि रहँदैन। उनले त्यो कारणले जस्तो स्रोत साधनको कोणबाट सामरिक एउटा प्रश्न भयो, सुरक्षाको प्रश्न भयो, अथवा चाहिँ जलस्रोतको चाहिँ तपाईँको पाटो भयो, पर्यटनको पाटो भयो, सबै क्षेत्रबाट तिब्बतको चाहिँ अद्वितीय चाहिँ तपाईँको महत्त्व छ र त्यसलाई अलग्याउन उनीहरू खोजिरहेका छन् दलाई लामा प्रयोग गरेर। अब यो भनेको के हो भन्छ भने चीनमाथि सबैभन्दा हैन ठुलो आक्रमण जो अन्यत्र पनि भइरहेछन् नि, तीमध्ये सबैभन्दा ठुलो आक्रमण हो। मैले भन्न खोजेको के हुन्छ भने एमसिसी यो सारा देखि त्यसका प्रावधानहरू सारा देखि र यो सारा बुझिकन जसले एमसिसी भनिरहेछन् नि, मलाई लाग्छ उनीहरूले नेपाललाई
विश्वयुद्धको एउटा ठुलो महायुद्धको एउटा चाहिँ भूमिमा परिणत गर्न कोसिस गरिरहेका हुन् हैन। उनीहरू किन विवश भन्दाखेरि उनीहरू सिआइएका कर्मचारी हुन्, उनीहरू सुराकी हुन्, उनीहरू सूचना सङ्कलक हुन्। उनी चाहिँ त्यसै अमेरिकनसँग कमिसन खाएर बसेका अपराधीहरू हुन्, कमिसनखोर हुन्, दलालहरू हुन्। अब उनको त देशै होइन, नेपाल त उनको देशै होइन, उनीहरू बाध्य छन्। अर्काको जागिर खाएपछि उसको काम गर्न उनीहरू विवश छन्। त्यसकारणले गर्दाखेरि अब एमसीसी जसरी अहिलेसम्म लड्क्यो नि हैन, रोक्यो केले त? तपाईँ हाम्रो विरोधले त, हामीले त भण्डाफोर मात्रै गरेको हो, त्यसको भित्रको विषयवस्तु बाहिर ल्याएको मात्रै हो। यो अपराधी जमातले, यो दलाल तत्त्वले, यो चाहिँ तपाईँको अभास बेइज्जती भएको चाहिँ इज्जतै नभएको तत्त्वले, लाश्रम पचाएको तत्त्वले हाम्रो विरोध र भण्डाफोरलाई त मान्दैन। उसले पारित गर्थ्यो। उसले पारित गर्न नसक्नुको शेरबहादुर अब केही उपाय नलाइकन छाँटेर आरजु राणाको चाहिँ तपाईँको लगाम भएको शेरबहादुर देउपालाई चाहिँ ल्याएर पनि जब एमसीसी पारित हुन्न भने हामीले यसबाट दुईटा कुरा बुझ्नु पर्यो। एउटा कुरा, यो अगाडि बढाउँदाखेरि आउने जोखिम के हो? अब त्यो जोखिमको चाहिँ हिसाब किताबले यिनलाई चाहिँ अगाडि बढ्नबाट रोकिरहेको छ हैन। त्यो विध्वंसकारी हुन्छ, यसमा कसैले शङ्का नगर्दा हुन्छ। मलाई लाग्छ त्यसको त्यो पारित गर्ने र अमेरिकनहरूले जे भनेका छन्, सम्झौतामा जे लेखाएका छन् नि, त्यो दिशातिर यहाँको परिस्थिति जान थाल्यो भने मलाई के लाग्छ भन्छ भने त्यो कसैको पनि भौतिक अस्तित्व रहन्न हैन। किन? चीनको समस्या त्यो हो। किन चीनको समस्या के हुन्छ भने तिब्बत विभाजनको समस्या हो। अब तिब्बत विभाजनको निम्ति हात उठाउने तत्त्वलाई हैन अर्को पक्षले राख्छ भन्ने हामीले चाहिँ तपाईँको कल्पना गर्न हुँदैन, एउटा पाटो। अब त्यो जोखिमले गर्दाखेरि यिनीहरू अगाडि सर्न सकिरहेका छैनन्, त्यसको एउटा पाटो। दोस्रो यसको पाटो के हो भन्छ भने अहिले सायद मलाई लाग्छ यो जोखिम होला पेशेवर अपराधीहरू सधैँभरि उनको मिसनमा चलेर आएका मान्छेहरू त बोल्ने एउटा कुरा छ, आफ्नो ठाउँमा छ। तर जो सामान्य खालका दलालहरू हुन् हैन, जस्तो पश्चिमा विचारबाट प्रभावित भएका, पश्चिमलाई प्रजातन्त्र मान्ने, पश्चिमलाई विकास मान्ने हैन, एउटा चाहिँ वैचारिक दासत्व बोकेका, त्यो भार बोकेका जो मान्छेहरू छन् नि, यी मान्छेहरू अहिले हिचकिचाइरहेका छन्। र अहिले काङ्ग्रेसभित्र, एमालेभित्र चाहिँ त्यही चाहिँ मधेसवादीभित्र सबैतिर एउटा चाहिँ विवाद सुरु भएको छ। कतै एमसीसी हाम्रो सर्वनाशको कारण त बन्ने होइन। त्यसकारणले यसमा अलिकति छलफल गरौँ, अलिकति बहस गरौँ, अझै सोचौँ। र उनले भन्छन् नि बाहिर जस्तो यसमा राष्ट्रिय सहमति बन्न आवश्यक छ, त्यो भनेको के त हुन्छ भने कसैले पनि जोखिम मोल्न चाहिरहेको छैन। सबैलाई मुछेर, त्यही घानमा सबैलाई मुछेर जान सकिन्छ भने ठिक छ, सोचौँ। होइन भने एउटा चाहिँ पानीमाथिको ओभानो बन्ने बचिहाल्ने र अर्को चाहिँ तपाईँको त्यसको शिकार बनेर जाने मानसिकतामा कोही पनि छैनन्। हो त्यसैको निम्ति एमसीसीको हकमा राष्ट्रिय सहमतिको एउटा नौटङ्की, त्यो जो चाहिँ भनाइ छ नि, त्यसको जो नाटक हो नि, त्यो नाटक चाहिँ तपाईँको प्रदर्शन यहाँ भइरहेको छ। राष्ट्रिय सहमति किन? राष्ट्रिय सहमति केमा राष्ट्रिय सहमति गरे? यिनले महाकालीमा राष्ट्रिय सहमति गरे कि हैन? यिनले देशको सार्वभौमसत्ता र अखण्डताका अरू प्रश्नमा राष्ट्रिय सहमति गरे कि? अब एमसीसीमा यिनको राष्ट्रिय सहमति किन चाहियो? हिजो केपी ओलीकै बहुमत थियो, पारित गरे हुन्थ्यो। अहिले शेरबहादुरको बहुमत छ, पारित गरे हुन्छ। तर उनीहरू आफूले मात्रै यो कदम चाल्ने पक्षमा छैनन्, जोखिमलाई हेरेर। त्यसकारणले गर्दाखेरि हामीले अझै व्यापक रूपमा एमसीसीको पक्षमा जो बोल्ने जो पेशेवर अपराधीहरू नि, यिनी अपराधीहरूको विषयमा चाहिँ अझै पनि चाहिँ पर्दाफास गर्ने एकदमै जरुरी छ। र हामीलाई यस्तो चाहिँ तपाईँको देशसँग चाहिँ तपाईँको भिडाउन उनले खोजिरहेका छन्, जो साँच्चीकै भन्नु छ भने हाम्रो देशको इतिहासमा हाम्रो निम्ति सबैभन्दा हितकारी थिए हैन। जस्तो म तपाईँहरूलाई एउटै उदाहरण दिन्छु। अहिले तपाईँ इन्डियनको कुरा गर्नुहोस्, अमेरिकनको कुरा गर्नुहोस्, युरोपियनको कुरा गर्नुहोस्, उनीहरूले बिना स्वार्थ नेपालबाट त्यसको रिटर्न नलिकन अथवा त्योभन्दा 10 गुना फाइदा नलिकन उनले नेपाललाई के दिए, के बनाइदिए, हामी त्यो खोज्नु पर्यो हैन। तर चीन र रुस दुईटा देश मात्र यस्ता देशहरू हुन् जसले बिना स्वार्थ, आफूले केही नखोजिकन, आफूले केही प्राप्त नगरिकन, महेन्द्र र वीरेन्द्रको पालामा चाहिँ राजाहरूको पालामा तपाईँको मेचीदेखि महाकालीसम्म सारा औद्योगिक संरचना बनाइए, नेपाललाई कुट्टा टेक्ने ठाउँ बनाइदिए। हो त्यही रुस र चीनको त्यही सदाशयता, त्यो योगदानको असर नेपालमा रहिरहन्छ, नेपालीमा रहिरहन्छ।
र नेपालीहरूमा चाहिँ चीन र रुसप्रति मैत्रीभाव रहिरहन्छ भन्ने डरले नै 47 सालपछि काङ्ग्रेस एमालेलाई प्रयोग गरिकन उनले सबै निजीकरण भन्ने स्वाहा पारे। त्यसको एउटै कारण के थियो भन्छ भने एउटा जस्तो हाम्रो अर्थतन्त्र मास्ने र उनीप्रति परनिर्भर बनाउने त उनको योजना त थिँदै थियो, त्यो मात्रै थिएन, चीन र रुसलाई सम्झने जो इतिहास थियो, जो स्मरण गर्ने जुन कडीहरू थिए, त्यो सबै मेटाइदिसकेपछि उनको यहाँबाट भूमिका मेटिन्छ भन्ने चाहिँ एउटा त्यो योजनाको एउटा पार्ट थियो। जसरी दरबार हत्याकाण्डपछि रातारात त्रिभुवन सदन तपाईँको ढालेर सबै पखाल्यो नि, समथर बनाइयो हो। अब त्यसले गर्दाखेरि के भयो भन्छ भने अब त्यहाँ जाने मान्छेहरूको दिमागमा त्यो त्रिभुवन सदन हुँदाखेरि त्यो हत्याकाण्डको बारेमा मान्छेले जे परिकल्पना गर्न सक्थ्यो अहिले त्यो परिकल्पना गर्न सक्दैन, किनभने त्यहाँ केही पनि छैन, त्यसको अवशेष केही पनि छैन। त्यसकारणले गर्दा रुस र चीनका जो योगदानहरू हुन्, जो चाहिँ एउटा मित्र देशले गर्नुपर्ने चाहिँ तपाईँको सहयोगहरू हुन्, त्यसका सबै छापहरू मेटाउने एउटा योजना अन्तर्गतै निजीकरणको एउटा डिजाइन चाहिँ तपाईँको बनेको थियो। त्यो डिजाइनभित्रको एउटा हिस्सा त्यो पनि हो, एउटा सोच त्यो पनि हो। त यो सबै चिजलाई हेरेर हाम्रो देशको इतिहास, विश्वको चाहिँ तपाईँको समग्र वैश्विक ध्रुवीकरण र ध्रुवीकरणका मुद्दाहरू, हामी कहाँ उभिने हैन, ध्रुवीकरणका मुद्दाहरू, यो समग्र चिजलाई हेरिकन नै हामीले एमसीसीमा धारणा बनाउनुपर्छ। हामी बहकेर हैन अपराधीहरू, उसँग पैसा खाएका, उसले पैसामा पालेका दलाल भ्रष्ट माफियाहरू को पछि चाहिँ लाग्यौँ र उनका कुरा सुन्न थाल्यौँ भने हामी भत्किन्छौँ, हाम्रो देश भत्कन्छ। मलाई लाग्छ यसप्रति नेपाली जनमत एक ढिक्का छ र कुनै नेपाली यसमा बहकिन्छ भन्ने मलाई विश्वास छैन अहिलेसम्मको जनमत हेर्दा। र यस्तै खालको ऐक्यबद्धता र यस्तै खालको अडिगता विश्वको ध्रुवीकरणका हरेक मुद्दामा नेपालीको हुनुपर्छ भन्ने चाहिँ मेरो आफ्नो सोच छ र मेरो सबैमा यही आग्रह पनि छ। धन्यवाद।